गरेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ श्रेष्ठलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरिएको छ उक्त सूचना प्रतिनिधि सभा बैठकमा सुनाए लगतै श्रेष्ठको पत्र रिक्त हुने छ र उनको स्थानमा अर्को संसद पठाउने बाटो खोल्नेछ तर संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने राजसालले दिएको सूचना अध्ययनकै क्रममा रहेको बताएका छन् राजनीतिक दल सम्बन्धी ऐनको पैतिस अनुसार दलले दिएको यस्तो सूचना सभामुखले प्रतिनिधि सभाको बैठकमा बसेको पन्ध्र दिनभित्र सदनमा जानकारी गराउनु पर्ने संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार गिरी यस्तो जानकारी दिएको पन्ध्र दिन आउँदो वैशाख अठार गते पुग्ने रहेको छ तर संसद तर संसद सचिवालय राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कार्यवाहीलाई मान्यता दिने पक्षमा छैन राजपाले पठाएको पत्रको भाषण र शैली नमिलेको कारण त्यसलाई संसद बैठकमा जानकारी गराउन नमिल्ने तर्क सचिवालयको रहेको छ राजपाले संसद सचिवालयलाई पठाएको पत्रमा संसदीय दलको कार्यालय सियादरबार भनिएको छ संसद सचिवालयका एक उच्च पदस्थ कर्मचारीले नाम उल्लेख नगर्ने शर्तमा भने संसद सचिवालयले समेत संसदीय दल भनिएको छ अनि पत्रमा कानुन हाम्रो काम नै त्यो होइन हेर्नुहोस् पत्र राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक दल सम्बन्धी ऐनको दफा चौतिस अनुसार दलबाट निष्कासन गरिएकोले सो अनुसार पद रिक्त हुने दावी गरेका छन् राजनीतिक दल सम्बन्धी ऐनको दफा चौतिसमा संघीय संसद वा प्रदेश सभाको सदस्य रहेको दलको सदस्यले यस मोजिम दल त्याग गरेमा वा निजलाई दलबाट गरिएमा त्यसको निर्णय सहितको सूचना सम्बन्धित संसदीय दलले सम्बन्धित सभाको सचिवालय दिनुपर्ने उल्लेख गरिएको छ तर संसद सचिवालयले संसद पद रिक्त हुने प्रक्रिया बारे दफा बत्तीस हेर्न राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रमुख सचेतक सन्तोष परिवारलाई बुझाएको छ राजनैतिक दल सम्बन्धी ऐनको दफा बत्तीसमा संसदीय दलको सदस्यबाट लिखित राजीनामा दिएमा अर्को दलको सदस्यता लिएमा वा आफू संलग्न भई अर्को दल गठन गरेमा केन्द्रीय समिति त्यसो संसदलाई दलबाट निष्कासन गर्न नमिल्ने उल्लेख गरेको छ यस्तै दलबाट निष्कासनका लागि पार्टीको हित उल्लङ्घन गरेको हुनुपर्ने ऐनको व्यवस्था बारे पनि जानकारी दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सबै डाका कुमार श्रेष्ठको हकमा ऐनको विधान व्यवस्थासँग नमिलेको सचिवालयले तर्क राखेको छ त्यसो त राजनीतिक दल सम्बन्धी ऐनको दफा चौतिसको प्रयोगलाई लिएर रा राजनीतिक दल र रा संविधानहरूमा एकमत छैन भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई दलले हटाउने भन्दा पनि फौजदारी कसुर अनुसार मुद्दा चलाएर विलम्बन गर्नुपर्ने मत राजेश अधिकारीको रहेको छ राजनैतिक दलसँग पनि कार्यवाही गर्ने आधार हुन सक्छ तर त्यसमा पनि प्रक्रिया पुरा गर्नु विपिन अधिकारी भ्रष्टाचारको विषयमा पार्टीलाई संसद पदबाट कारवाही गर्ने अधिकार नभएको बताएका छन् दलले आफ्नो सदस्यलाई अनुशासनमा अनुशा कारवाही गर्न सक्छ तर पहचदारी कसुरमा निर्णय गर्ने अन्य निकाय छ अधिकारीले भने जोसँग जे अधिकार छ उसले त्यो गर्ने हो संसद हटाउने प्रक्रिया हुन्छ जसरी अरू संसदहरू विलम्बनमा परेका छन् त्यो हिसाबले जानुपर्छ भ्रष्टाचारको लागि लेनदेनको डिल भएको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र अधिकारी भएको र त्यसमा फोजदारी कसरी चल्नुपर्ने अधिकारीको तर्फ रहेको छ तर पार्टीले कार्यवाही गरेर हटाउन सिफारिस गरेपछि सभामुखले निर्णय सुनाउनै पर्ने उनको जिकिर रहेको छ पार्टीले कार्यवाही गरेपछि अब सभामुखले सभामा पढेर सुनाउने मात्र हो अधिकारीले भने यसले थप कागजात माग्ने कानुन बमोजिम भयो भने तारखेरमा राख्ने बयान त्यो अधिकार सभामुखसँग छैन सभामुखले गर्ने भनेको जस्तो ढाका कुमार श्रेष्ठले प्रक्रियाको विषयमा बदर गर्न माग गर्न सक्छ अधिकारीले भने तर यसमा सभामुख बाटो हुने होइन यसले भोलि कुनै सार्वजनिक महत्वको प्रस्ताव संसदमा दर्ता होला सभामुखले यो प्रस्ताव सार्वजनिक महत्वको हो कि होइन कागजात ल्याउन भन्न लागे भने के हुन्छ प्रधान प्रधानमन्त्रीको प्रस्ताव सभामुखले अघि बढाउन भने संसदीय व्यवस्था नै दुर्घटनामा पर्छ अनि केटाकेटी खेल खेल्न भएनन् अधिकारी पनि दफा चौतिसको व्याख्या गर्दा कानुनीै राजनीतिक रूपमा हेर्नुपर्ने पर्ने बताएका छन् जस्तो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गर्ने प्रक्रिया अघि बढायो त्यसमा उनीहरूले स्पष्टीकरण लिने दिने छानबिन गर्ने समय गरेका छन् अधिकारीले भने अब सभामुखले पन्ध्र दिनभित्र निर्णय दिनुपर्छ नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक दफा चौतिस अनुसार संसदलाई कार्यवाही गर्न सक्ने व्यवस्था भए पनि उक्त अवस्था बारे थप व्याख्या आवश्यक रहेको बताएका छन् अहिलेको दफा चौतिसले वा निजलाई दलबाट निष्कासन गरिएमा त्यसको निर्णय सहितको सूचना सम्बन्धित संसदीय दलले सम्बन्धित सभाको सचिवालयले दिनुपर्ने प्रधान रहेको छ जसले कार्यवाही गर्न सक्ने देखिन्छ लेखकले भने तर दफा चौतिसको शीर्षक भने दल त्याग गरेको सूचना दिनुपर्ने भन्ने भएकोले कानुनी व्याख्या आवश्यक रहेको छ यो दलको विषय भन्न सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले ढाका कुमार श्रेष्ठलाई पार्टी विधानमा टेकेर कार्यवाही गरिएको बताएका छन् संसद सचिवालयले मागेको थप कागजात हामी उपलब्ध गराउँछौँ परिवारले भने मैले थप कागजात आठ गते संसद सचिवालयमा बुझाएको छु महासचिवको अब हामी के गर्ने भन्ने टुङ्ग्याउँछौँ भनेका छौँ अब प्रक्रियाबारे संसद सचिवालयमा बुझाएको छ परिवारले सचिवालयका तर्फबाट प्रतिनिधि सभाको बाह्र गते बैठकमा निष्कासनको सूचना सुनाउने तयारी भइरहेको उल्लेख गरेका छन् हामीले पत्र दिएको पन्ध्र दिनमा सभामुखले कारवाही गर्ने हो परिवारले भने त्यो सभामुख र संसद सचिवालयले जानकारी भएकै कुरा हो यो दलीय व्यवस्था हो संविधानको धारा उनासीको अनुसार सभामुखले गर्नु पर्छ संविधानको धारा उनासीको जानु दलको उम्मेद्वार भई सदस्य निर्वाचित भएको र त्यस्तो दलले संघीय कानुन बमोजिम निजले दल त्याग गरेको कुरा सुनिश्चित गरेमा संघीय संसद स्थान रिक्त हुने उल्लेख रहेको छ प्रतिनिधि सभाको बैठक वैशाख बाह्र गते बस्दै तर बैठकको सम्भावित कार्यसूचीमा भने संसद सचिवालयले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्राप्त पत्रबारे जानकारी गराउने विषयमा कार्यसूचीमा समय टिका छौँ दर्शक भिन्न हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्छ सब चितवनमा घन्टीले ध्वस्त पारे काङ्ग्रेस एमालेको साम्राज्य रवि लामी छानेले पच्चिस सय एकहत्तर मतले अगाडि स्वर्णिमले जित्ने पक्का भएपछि तनहुमा दादाले चारवटा मतपेटिका गायब भयो कुटाकुट रवि तुरुन्तै पुगे तनहु मतगणना रोकियो रविको मतले चितवनमा भूकम्प यति सचेत छन् चितवन वासी रविको सास र मुन्जेल कसैले हराउन सक्दैन दुई सालको प्रधानमन्त्री नै रवि लामी छाने हो आखिर सत्यको जित भएरै छाड्यो सर्वोच्च अदालतले गर्यो रविको जितको घोषणा जताततै रविकै चर्चा सेलाएर बसे चितुवनमा रविले मोचाए तहलका सबै चकित पाँच हजार यसरी गर्ितुवनको मत गणना स्थलमा कुटाकुट भयो रेणु दालले मत चोरेर लुकाएपछि भयो हाँगामा जित नारायण श्रेष्ठको शानदार जित रवि लामी छानले जित्ने पक्का भएपछि रेणु दालको समूहले मतपेटिका चोरेपछि रेणु दाल सि नौजना पक्राउ दर्शक मानव नमस्कार हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई टिभीको न्युज बुलेटिनमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिसँगै आउने बेलाकलाई दबाई हामीसँग जोडिनु होला दर्शक पनि तपाईँ कहाँदेखि हेर्दै दे हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरि धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सयले यो भिडियो सबै नै बारीको हात हातमा पुगोस् आउनुहोस् दर्शक मानवभावहरू सुरु गरौँ आजको रवि लामि छाने सम्बन्धी महत्त्वपूर्ण जानकारी चितवन दुईमा रवि लामी छानीलाई पच्चिस सय मतान्तको अग्रता चितवन दुईको उपनिर्वाचनको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लाम छानीले अग्रता बढाउँदै लगेका छन् इच्छा मनक कामना गाउँपालिकाको पाँचवटा ओडाको मतगणना सकिँदा लामी छानेले पन्ध्र सय भन्दा बढी मतान्तरले अग्रता लिएका छन् पछिल्लो मत परिणाम अनुसार लामी छानेले तिन हजार छ सय दुई मत पाएका छन् नेकपा एमालेका रामप्रसाद नेउपानेले दुई हजार बयासी र नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठले चौध मत पाएका छन् दर्शक पनि यसै गरी तर्फ पन्ध्र दिनपछि उठाइयो सिंहदरबारको फोहोर सिंहदरबारको फोहोर सोमबारदेखि उठाउन थालेको छ सर्वोच्च अदालतले शुक्रबार काठमाडौँ महानगरपालिकालाई तिन दिनभित्र फोहोर उठाउन निर्देशन दिएपछि सोमबारदेखि सिंहदरबारको दरबारको फोहोर उठाउन लाग्यो मेयर बालेन्द्र शाह बालेन फोहोर व्यवस्थापन गर्ने कम्पनीलाई फोहोर नै साइडमा सिंहदरबारको फोहोर लैजाने नदिने अडान राखेका थिए मेयर शाहको अडान नै कारण सिंहबार क्षेत्रको फोहोर व्यवस्थापनमा समस्या आएपछि अधिवक्ता पदम बहादुर श्रेष्ठले महानगर विरुद्ध ऋण दायरा गरेका थिए उक्त ऋण निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले आदेश प्राप्त भएको ले तिन दिन भित्र फोहर उठासक्हानगरपालपालिका नाममा शुक्रबार आदेश जारी गरेको थियो सिंह दरबार भित्रको फोहोर मैला उठाउने जिम्मा पाएको परिवर्तन सेवा प्रणालीका सञ्चालक मित्र प्रसाद इमरेले काठमाडौँको मेयर बालले फोहोर उठाउनको लागि ल्यान्डफिल्ड साइटमा कुनै अवरोध नहुने जनाएपछि फोहोर लैजान थालेको बताएका छन् बन्चरी डाँडा ल्यान्डफिल्ड साइटमा महानगरपालिकाले फोहोर लैजान नदिने पछि सिंह दरबार भित्रै फोहोरको व्यवस्थापन समेत सुरु भएको थियो फोहोर रोकिन थालेपछि कुहिने फोहोर मल र पशुआहार पुनः प्रयोग गर्नुपर्ने फोहोर वर्गीकरण गरेर व्यवस्थापन गर्दै आएको छ सिंहदरबारबाट दरबारबाट कुहिने र न कुहिने गरी दैनिक पाँच टन फोहोर उत्पादन हुँदै आएको छ पाँच टन मध्ये फोहोर वर्गीकरण गरेर तिनवटा फोहोरको व्यवस्थापन सिंहदरबार भित्रै भए पनि करिब दुईवटा टन फोहोर ल्यान्ड फिल्ड साइड लैजान पर्ने फोहोर उत्पादनले बताएको छ आदेश अन्य निकायले नि नमानोस् सर्वोच्च अदालतले सिंहदरबारको दरबारको फोहोर उठाउन महानगरपालिकाले आदेश दिएपछि आदेशको पालना गर्ने भन्दै मेयर शाहले सर्वोच्चको आदेश अन्याय निकायले पनि पालना गर्नुपर्ने पर्ने बताएका छन् अदालतका फैसला आदेश र निर्देशनहरू काठमाडौँ महानगर गर्न छ सामाजिक मा उनले उनले सर्वोच्च अदालतको आदेश लगायत आम महानगरपालिकाको पक्षमा सम्मानित सर्वोच्च अदालतबाट भएका विभिन्न आदेशहरूको पालना नभएको विषयमा पनि सम्बन्धित सबैले जिम्मेवारी बोध गर्न जरुरी रहेको बताएका छन्